नहम्या अध्याय 8 एज्रा र व्यवस्था। 7औं महिना लाग्दा जब इजरायलीहरू आआफ्ना शहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाका सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको मोशाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने। यसर्थ 7औं महिनाको पहिलो दिनमा पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्यदिनसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। शास्त्री एज्रा त्यस्तै कामको लागि बनाइएको एउटा काठको मञ्चमा उभिए। तिनको दाहिने हातपट्टि तिनको छेउमा मत्तित्याह, शेमा, अनयाह, उरियाह, हिल्किया र मासेयाह खडा थिए। तिनको देब्रेपट्टि पदयाह, मिसाएल, मल्कियाह, हासुम, हसबदाना, जकरिया र मसुल्लाम उभिएका थिए। एज्राले पुस्तक खोले। सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरू भन्दा तिनी उच्चमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्ना हात उठाएर यसो भनेर जवाफ दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। लेवीहरू येशुवा, बानी, सरेबियाह, यामिन, अकुब, सब्बतै, होदियाह, मासेयाह, कलिता, अजरियाह, योजाबाद, हानन, पलयाहले चाहिँ मानिसहरूलाई आफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नहम्या, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ। विलाप नगर अनि नरोओ, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। तब नहम्याले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। लेवीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए। चुप लाग, किनभने आजको दिन पवित्र छ। उदास नहो। तब सबै मानिसहरू खानपान गर्न, अरूहरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए, किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे। महिनाको दोस्रो दिनमा परिवारका मुख्य मानिसहरू, पुजारीहरू र लेवीहरूका साथमा व्यवस्था अध्ययन गर्न शास्त्री एज्राको सामुन्ने भेला भए। व्यवस्थामा 7औं महिनाका चाडको बेला छाप्रोमा बस्नुपर्छ भन्ने मोशाद्वारा परमप्रभुले आज्ञा गर्नुभएको कुरा र आफ्ना सबै शहरहरूभरि र यरुसलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेट्टाए। डाँडाहरूमा गएर भद्रक्ष र जंगली भद्रक्ष, मेहदी र खजुरका हाँगा र अरू पातहरू भएका हाँगाहरू छाप्रा बनाउन ल्याओ, जस्तै लेखिएको छ। यसैले मानिसहरू गएर हाँगाहरू ल्याए र हरेकले आफ्नो घरको छाना र आँगनमा र परमेश्वरको भवनका चोकहरूमा र पानी ढोकाका सामुको चोक र एफ्राइमका ढोकाको चोकमा पनि आफ्नो निम्ति छाप्रो बनाए। निर्वासबाट आएका सबै समुदायले छाप्रो बनाएर तिनमा बसे। नूनका छोरा यहोशुको पालोदेखि त्यस दिनसम्म यो उत्सव इजरायलीहरूले यसरी मनाएका थिएनन्, अनि तिनीहरूको आनन्द असाध्यै ठूलो भयो। पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनहु एज्राले परमेश्वरका व्यवस्थाको पुस्तक पढे। तिनीहरूले 7 दिनसम्म यो चाड मनाए र 8औं दिनमा विधि अनुसार पवित्र सभा थियो। नहम्या अध्याय 9 इजरायलीहरूले पाप स्वीकार गरेका। त्यही महिनाको 24औं दिनमा इजरायलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इजरायली वंशकाहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। तिनीहरू आफ्नो स्थानमा खडा भए र पहिलो एक पहर चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरका व्यवस्थाको पुस्तक पढे, अनि तिनीहरूले अर्को एक पहर चाहिँ
आफ्ना पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे। खुड्किलामा लेवीहरू यसुवा, बानी, कादमियल, सबन्याह, बुन्नी, सरेबियाह, बानी र कनानीले खडा भएर ठूलो स्वरले परमप्रभु तिनीहरूका परमेश्वरलाई पुकारे। अनि यी लेवीहरू यसुवा, कादमियल, बानी, हसबन्याह, सरेबियाह, होदियाह, सबन्याह र पतहियाले भने, उभिएर परमप्रभु तिम्रा परमेश्वर जो अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ उहाँको प्रशंसा गर। तपाईको महिमित नाउँ धन्यको र सारा धन्य र प्रशंसामा सर्वोच्च होस्। तपाई मात्र परमप्रभु हुनुहुन्छ। तपाईले नै स्वर्ग, सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भयो। तपाईले नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईलाई पुज्दछन्। तपाई तिनै परमप्रभु परमेश्वर हुनुहुन्छ जसले अब्रामलाई कल्दीहरूको उरबाट चुनेर निकाली ल्याउनु भयो र तिनलाई अब्राहम नाउँ राख्नुभयो। तिनी तपाई प्रति विश्वासी भएका तपाईले पाउनुभयो र तिनका सन्तानलाई कनानी, हित्ती, एमोरी, परिजी, यबुसी र गिर्गासीहरूको देश दिने करार तिनीसित बाँध्नुभयो। तपाईले आफ्नो प्रतिज्ञा पूरा गर्नु भएको छ किनभने तपाई धर्मी हुनुहुन्छ। तपाईले मिश्र देशमा हाम्रा पुर्खाहरूले पाएको दुःख देख्नुभयो र लाल समुद्रमा सहायताको निम्ति कराएको तिनीहरूको पुकारा तपाईले नै सुन्नुभयो। फारो र उनका अधिकृतहरू र उनको देशका सबै मानिसहरूका विरुद्धमा चिन्ह र आश्चर्य कामहरू तपाईले गर्नुभयो, किनकि उनीहरूले तिनीहरूप्रति अहंकार पूर्वक व्यवहार गरेका तपाईले देख्नुभयो। तपाईले आफ्नो निम्ति एउटा नाउँ राख्नुभयो जो आजको दिनसम्म छँदैछ। तिनीहरू सुक्खा जमिनमा हिँडी जान तिनीहरूका सामान्य समुद्रलाई 2 भाग पारिदिनुभयो, तर उर्लदो पानीमा ढुङ्गा फाले झै ती खेद्नेहरूलाई तपाईले फालिदिनुभयो। तिनीहरूले यात्रा गरेको बाटोमा प्रकाश दिन दिउँसो बादलको खामो र राति आगोको खामोद्वारा डोर्याएर तपाईले तिनीहरूलाई लानुभयो। तपाई सिनाई पर्वतमाथि ओर्लनुभयो र स्वर्गबाट तिनीहरूसित कुरा गर्नुभयो। तपाईले तिनीहरूलाई उचित र साँचो नियम तथा कानून र असल धर्मविधिहरू तथा आज्ञाहरू दिनुभयो। आफ्ना दास मोसाद्वारा पवित्र सबात तिनीहरूलाई अवगत गराउनुभयो र आफ्नो प्रजालाई आज्ञाहरू, धर्मविधिहरू र नियमहरू दिनुभयो। तिनीहरूको भोक मार्नलाई तपाईले तिनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र तिनीहरूको तिर्खा मेटाउन तिनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। तिनीहरूलाई दिन्छु भनी तपाईले हात उठाएर करार गर्नुभएको देश अधिकार गर्नलाई पस्न भनी तपाईले हुकुम गर्नुभयो। तर हाम्रा पुर्खाहरू हट्ठी र अट्टेरी भएर तपाईका आज्ञाहरू उल्लङ्घन गरे। आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरे र तिनीहरूका बीचमा तपाईले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन्। तिनीहरू अट्टेरी भए र आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्त गरे। तर तपाई क्षमा गर्नुहुने परमेश्वर, अनुग्रही र कृपालु, रिसानीमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ। यसैले तिनीहरूलाई तपाईले त्याग्नु भएन। यद्यपि तिनीहरूले ढलौटे बाछा बनाएर यसो पनि भने, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका ईश्वर यही हो, अथवा जब तिनीहरूले भयानक ईश्वर निन्दा गरे तापनि तपाईले तिनीहरूलाई ठूलो करुणा देखाएर उजाड स्थानमा त्याग्नु भएन। तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन र राति तिनीहरूका यात्राको बाटोमा प्रकाश दिने आगोको खामोले तिनीहरूलाई छोडेनन्। तिनीहरूलाई शिक्षा दिन तपाईले आफ्ना असल आत्मा दिनुभयो। तिनीहरूको भोक मार्न, तिनीहरूलाई मन्ना दिन तपाईले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म उजाड स्थानमा तपाईले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूलाई केही कुराको अभाव भएन। तिनीहरूका लुगाहरू फाटेनन् र तिनीहरूका खुट्टाहरू सुनिएनन्। तपाईले तिनीहरूलाई राज्यहरू र जातिहरू र टाढाका सीमान्त प्रदेशहरू पनि दिनुभयो। तिनीहरूले हेशबोनका राजा सिहोनको देश र बासनका राजा ओगको देश जिते। तपाईले तिनीहरूका सन्तानलाई आकाशका तारा सरह अनगिन्ती बनाउनुभयो र यिनीहरूका पुर्खाहरूलाई आफ्नो अधिकारमा लिन तपाईले प्रतिज्ञा गर्नुभएको देशमा यिनीहरूलाई ल्याउनुभयो। तिनीहरूका सन्तान त्यहाँ पसेर त्यो देश अधिकार गरे। त्यहाँका बासिन्दा कनानीहरूलाई तपाईले तिनीहरूकै अधीन तुल्याउनुभयो
र ती कनानीहरूलाई उनका राजा र प्रजाहरूलाई समेत आफूलाई इच्छा लागे झै व्यवहार गर्न तिनीहरूका हातमा दिनुभयो। पर्खाल लाएका शहरहरू र मलिलो भूमि तिनीहरूले कब्जा गरे। असल असल थोक भएका घरहरू, खनेका कुवा, दाखबारी, भद्रक्षका रुख र अरू फलका रुखहरू प्रशस्त मात्रामा तिनीहरूले कब्जा गरे। यसरी खाएर तिनीहरू तृप्त भए र पुष्ट भए र तपाईको महान उदारतामा आनन्दित भए। तर तिनीहरू अनाज्ञाकारी भएर तपाईको विरुद्धमा बागी भए। तिनीहरूले तपाईका व्यवस्थाको वास्ता गरेनन्। तिनीहरूलाई तपाईतर्फ फर्काउनलाई गम्भीर चेतावनी दिने तपाईका अगमवक्ताहरूलाई तिनीहरूले मारे। यसरी तिनीहरूले ठूलो ईश्वर निन्दाको अपराध गरे। यसै कारण तपाईले तिनीहरूलाई तिनीहरूका शत्रुहरूका हातमा दिनुभयो, जसले तिनीहरूमाथि अत्याचार गरे। तर तिनीहरू अत्याचारमा पर्दा तिनीहरूले सहायताको लागि तपाईलाई पुकारे। तपाईले स्वर्गबाट तिनीहरूको पुकार सुन्नुभयो र आफ्नो ठूलो करुणा देखाएर तिनीहरूलाई आफ्ना शत्रुहरूबाट बचाउन उद्धारकहरू पठाउनुभयो। तर वरिपरिबाट शान्ति पाएपछि तपाईको दृष्टिमा जे दुष्ट छ सो तिनीहरूले फेरि गरे। तब तपाईले तिनीहरूलाई तिनीहरूका शत्रुका हातमा त्याग्नुभयो र उनीहरूले तिनीहरूमाथि शासन गरे। अनि फेरि तिनीहरूले सहायताको निम्ति तपाईको पुकारा गरे र तपाईले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो करुणा देखाएर पटक पटक तिनीहरूलाई उद्धार गर्नुभयो। तपाईले तिनीहरूलाई आफ्नो व्यवस्थातिर फर्कनलाई चेतावनी दिनुभयो, तर तिनीहरू हट्ठी भएर तपाईका आज्ञाहरूको उल्लङ्घन गरे। तिनीहरूले तपाईका धार्मिक विधिका विरुद्धमा पाप गरे, जसलाई पालन गरेमा जीवन छ। हट्ठी र आफ्नो जिद्दीमा अट्टेरी भएर तिनीहरूले तपाईको आज्ञा पालन गरेनन्। धेरै वर्षसम्म तपाईले तिनीहरूसित धैर्य धर्नुभयो। तपाईले आफ्ना अगमवक्ताहरूद्वारा तपाईका आत्माले तिनीहरूलाई चेतावनी दिनुभयो, तर तिनीहरूले सुनेनन्। यसै कारण तपाईले तिनीहरूलाई छिमेकका मानिसहरूका हातमा सुम्पिदिनुभयो। तर आफ्नो अपार करुणा देखाएर तपाईले तिनीहरूलाई खतम पार्नु भएन र तिनीहरूलाई त्याग्नु पनि भएन, किनभने तपाईँ अनुग्रह गर्ने करुणामय परमेश्वर हुनुहुन्छ। यसकारण हे हाम्रा परमेश्वर, तपाईँ महान, पराक्रमी र भययोग्य परमेश्वर, जसले आफ्नो प्रेमको करार पूरा गर्नुहुन्छ। हाम्रा राजाहरू, अगुवाहरू, पुजारीहरू, अगमवक्ताहरू, पुर्खाहरू र तपाईका सबै प्रजामाथि परिआएका कष्ट, असुरका राजाहरूको समयदेखि आजको दिनसम्म पाएका कष्टलाई हलुका नसम्झनुहोस्। हामीमाथि सबै जे जति परिआएका छन् तिनमा तपाईले न्यायसित काम गर्नु भएको छ। तपाईले विश्वाससित काम गर्नु भएको छ, तर हामीले चाहिँ भूल गर्यौं। हाम्रा राजाहरू, अगुवाहरू, पुजारीहरू र पुर्खाहरूले तपाईको व्यवस्था पालन गरेनन् र तपाईले दिनुभएका आज्ञाहरू र चेतावनीहरूको वास्ता गरेनन्। तिनीहरू आफ्नो राज्यमा हुँदा तपाईले तिनीहरूलाई दिनुभएको विस्तृत र मलिलो देशमा तपाईको महान उदारता तिनीहरूले उपभोग गर्दा गर्दै पनि तिनीहरूले तपाईको सेवा गरेनन् र आफ्नो दुष्ट चाल त्यागेनन्। हेर्नुहोस्, आज हामी दास भएका छौं। तपाईले हाम्रा पुर्खाहरूलाई त्यसका फलहरू खान र त्यसका असल उब्जनीहरू उपभोग गर्नलाई दिनुभएको यही देशमा हामी दास भएका छौं। हाम्रा पापहरूले गर्दा त्यसका प्रशस्त उब्जनीहरू हामी माथि प्रभुत्व गर्न तपाईले खटाउनु भएका राजाहरू कहाँ जान्छन्। हाम्रा शरीर र हाम्रा पशुहरूमाथि उनीहरू आफू खुसी शासन गर्दछन्। हामी ठूलो संकष्टमा परेका छौं। यी सबैको कारण हामी लिखित रूपमा यो बाचा बाँध्दैछौं र हाम्रा अगुवाहरू, लेवीहरू र पुजारीहरूले सही छाप लगाउँदैछन्। नहम्या अध्याय 10। मानिसहरूको सम्झौता। सही छाप लगाउनेहरू मध्ये यिनै थिए: हकल्याका छोरा राज्यपाल नहम्या, सिदकिया, सरयाह, अजर्याह, यर्मिया, पसहुर, अमरियाह, मल्कियाह, हत्तुस, सबन्याह, मल्लुक, हारिम, मरेमोत, ओबादिया, दानियल, गिन्नतोन, बारुक, मसुल्लाम, अबिया, मियामिन, माजियह, बिलगै र समयाह, यिनीहरू चाहिँ पुजारी थिए। लेवीहरू: अजनियाका छोरा येशुवा, हेनादादका छोरा बिन्नुई, कादमियल र तिनीहरूका दाजुभाइहरू सबन्याह, होदियाह, कलिता, पलयाह, हानन, मियक्का, रहोब, हसब्याह, जक्कुर, सरेबियाह, सबन्याह, होदियाह, बानी
र बनिनु। मानिसहरूका अगुवाहरू परोस, पहत मोआब, एलाम, जत्तु, बानी, बुन्नी, अजगाद, बेबै, अदोनियाह, बिग्वै, आदिन, आतेर, हिजकिया, अज्जुर, होदियाह, हासुम, बेजै, हारिप, अनातोत, नेबै, मकपियास, मसुल्लाम, हेजिर, मसेजेबेल, सादोक, यदुआ, पलत्याह, हानन, अनयाह, होशिया, हननिया, हसुब, हल्लोहेस, पिल्हा, सोबक, रेहुम, हसबना, मासेयह, अहिया, हानन, आनन, मल्लुक, हारिम र बनाहा। बाँकी मानिसहरू पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू र परमेश्वरका व्यवस्थाको खातिर आफैलाई छिमेकका मानिसहरूबाट अलग गरेकाहरू सबै आफ्ना पत्नीहरू र छोराछोरीहरूका साथमा जो बुझ्न सक्दछन् तिनीहरू सबैले आफ्ना भारदार दाजुभाइहरूसित मिलेर परमेश्वरका दास मूसाद्वारा दिएको परमेश्वरको व्यवस्था मान्न र परमप्रभु हाम्रा परमेश्वरका सबै आज्ञा, नियम र धर्मविधिहरू पालन गर्न आफूमाथि शराबको बन्धन राखी शपथ खाए। हामी आफ्ना छोरीहरू वरिपरिका मानिसहरूसित विवाह गरिदिने छैनौं अथवा हाम्रा छोराहरूका निम्ति उनीहरूका छोरीहरू ल्याउने छैनौं। यदि सबाथमा यी मानिसहरूले व्यापारका माल वा अन्न बेच्न ल्याए भने हामी सबाथ अथवा अरू कुनै पवित्र दिनमा उनीहरूबाट किन्ने छैनौं। प्रत्येक 7औं वर्ष हामी खेतबारीमा उब्जनीको काम गर्ने छैनौं र सबै ऋणहरू माफी गरिदिनेछौं। हाम्रा परमेश्वरको भवनका सेवाको निम्ति अर्थात टेबिलमा राखिने रोटीको निम्ति, नियमित अन्न बलि र होम बलिका निम्ति तथा सबाथ, औँसीको चाड र अरू ठहराइएका चाडहरूका भेटीका निम्ति, पवित्र दानहरू तथा इजरायलका प्रायश्चितको लागि, पाप बलि र परमप्रभुका भवनको लागि गरिने अरू सबै कामका निम्ति हामी वर्षै पछि सेकेलको 1/3 दिन आफ्नो दायित्व स्वीकार गर्छौं। हामी पुजारीहरू, लेवीहरू र मानिसहरूले व्यवस्थामा लेखिए अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमा जलाउन वर्षै पछि ठहराइएको समयमा पालै पालो परिवार गरी हाम्रा परमेश्वरको भवनमा दाउरा ल्याउनका निम्ति चिट्ठा हालेका छौं। परमप्रभु परमेश्वरको भवनमा वर्षै पछि हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौं। हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजारीहरू कहाँ व्यवस्थामा तोकिए अनुसार हाम्रा छोराहरू, गाई बस्तुहरू र भेडा बाख्राहरूका पहिले ब्याएका ल्याउन हामी प्रतिज्ञा गर्छौं। ती बाहेक पुजारीहरू कहाँ हाम्रा पहिलो पिँधेको पिठो र अन्न बलि, हरेक रुखको अगौटे फल, नयाँ दाखमद र नयाँ तेल परमप्रभुका भवनको भण्डारमा ल्याउन अनि लेवीहरू कहाँ हाम्रो जमिनको 10औं अंश ल्याउन हामी प्रतिज्ञा गर्छौं। किनभने हाम्रा खेतीपाती गरिने बस्तीहरूको 10औं अंश उठाउने चाहिँ लेवीहरू नै हुन्। 10औं अंश उठाउँदा हारूनको वंशका एकजना पुजारी लेवीहरूका साथमा हुनेछन् अनि लेवीहरूले दशांशको 10औं भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन्। इजरायलीहरूले, लेवीहरूले समेत अन्न, नयाँ दाखमत र तेलका दान पवित्र स्थानका भाँडाहरू राख्ने कोठाहरूमा र त्यहाँ सेवा गर्ने पुजारीहरू, द्वारपालहरू र गवैयाहरू बस्ने ठाउँमा ल्याउनेछन्। हामी परमेश्वरका भवनको अवहेलना गर्ने छैनौं। नहम्या अध्याय 11। यरुसलेममा निवासी स्थान। प्रजाका अगुवाहरू यरुसलेममा बसोबास गरे र बाँकी मानिसहरूले चाहिँ 10 जना मध्ये 1 जना पवित्र शहर यरुसलेममा बस्नलाई चिट्ठा हाले र बाँकी 9 जनालाई चाहिँ आफ्नै शहरमा बस्नु पर्ने थियो। मानिसहरूले यरुसलेममा बस्न राजी हुनेहरूलाई आशीर्वाद दिए। यरुसलेममा बस्ने प्रदेशका अगुवाहरू यिनै थिए। कोही इजरायलीहरू, पुजारीहरू, लेवीहरू, मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानहरू चाहिँ यहुदाका शहरहरूमा भएका आफ्नै निजी जग्गा जमिनमा बसे। यहुदा र बेन्यामिनका कुलका अरू मानिसहरू चाहिँ यरुसलेममा बसे। यहुदाका सन्तानहरू फारेसको परिवारका अतयाह, जो उज्जियाका छोरा, जो जकरियाका छोरा, जो अमरियाका छोरा, जो सपत्याका छोरा, जो महलालेलका छोरा थिए। सेलहको परिवारका मासेयह, जो बारुकका छोरा, जो कोलहोजेका छोरा,
जो हजायाहका छोरा, जो अदयाहका छोरा, जो योयारीबका छोरा, जो जकरियाका छोरा थिए। फारेसको परिवारका यरुशलेममा बस्ने जम्मा सबै 468 जना वीर मानिसहरू थिए। बेन्यामिनका सन्तानहरू सल्लु, जो मसुल्लामका छोरा, जो योएदका छोरा, जो पदयाहका छोरा, जो कोलायाहका छोरा, जो मासेयाहका छोरा, जो इथियलका छोरा, जो यसयाहका छोरा थिए र तिनका पछि लाग्नेहरू गब्बै र सल्लै सबै जम्मा 928 जना थिए। जिक्रीका छोरा योएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हसेनुअका छोरा यहुदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए। पुजारीहरू यदयाह, योयारीबका छोरा याकिन, सरयाह, जो हिल्कियाका छोरा, जो मसुल्लामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो परमेश्वरका भवनको रेखदेख गर्ने अहितुबका छोरा थिए र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबै जम्मा 822 मानिसहरू थिए। अदयाह, जो येरोहामका छोरा, जो पेलालियाका छोरा, जो असीका छोरा, जो जकरियाका छोरा, जो पसहुरका छोरा, जो मल्कियाका छोरा थिए र तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए सबै जम्मा 242 जना थिए। अमासै, जो अजरेलका छोरा, जो अहजैका छोरा, जो मसिलेमोतका छोरा, जो इम्मेरका छोरा थिए र तिनका सहयोगीहरू जो योग्य मानिसहरू थिए सबै जम्मा 128 जना थिए। तिनीहरूका प्रमुख अधिकृत चाहिँ हग्गदोलिमका छोरा जब्दियल थिए। लेवीहरू समयाह, जो हसुबका छोरा, जो अजरिकामका छोरा, जो हसब्याका छोरा, जो बुन्नीका छोरा थिए। लेवीहरूका 2 जना मुखियाहरू सब्बतै र योजाबाद थिए। तिनीहरू परमप्रभुका भवनको बाहिरका कामका जिम्मावाल थिए। मतन्या, जो मियाका छोरा, जो जब्दीका छोरा, जो आसबका छोरा थिए। तिनी स्तुति, प्रशंसा र प्रार्थनाको सेवाका निर्देशक थिए। तिनका सहयोगीहरू मध्ये दोस्रो स्थान लिने बकबुक्या थिए। अब्दा, जो समूहका छोरा, जो गालालका छोरा, जो यदुतुनका छोरा थिए। पवित्र शहरमा लेवीहरूको संख्या जम्मा 284 थियो। द्वारपालहरू अक्कुब, तल्मोन र तिनीहरूका सहयोगीहरू सबै जम्मा 172 जना थिए। तिनीहरू मूल ढोकामा पहरा बस्थे। बाँकी इजरायलीहरू चाहिँ पुजारीहरू र लेवीहरूका साथ हरेक आफ्नै पुर्खाका अधिकारको जग्गामा यहुदाका सबै शहरहरूमा थिए। ओफेल डाँडामा मन्दिरका सेवकहरू बसे। सिहा र गिस्पा तिनीहरूका जिम्मेवाल थिए। यरुशलेममा भएका लेवीहरूका प्रमुख अधिकृत चाहिँ उज्जी थिए, जो बानीका छोरा, जो हसब्याका छोरा, जो मतन्याका छोरा, जो मियकाका छोरा थिए। उज्जी चाहिँ आसबका सन्तान थिए। ती आसबका सन्तानहरू परमेश्वरको भवनका सेवाको निम्ति गाउने जिम्मा लिएकाहरू थिए। ती गवैयाहरू राजाका हुकुम मुनि थिए, जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो। मानिसहरूका कारोबारको सम्बन्धमा राजाका सेवक पतहिया थिए, जो यहुदाका छोरा जेरहका परिवारका मसेजेबेलका छोरा थिए। खेतबारी भएका गाउँहरूमा यहुदाका कोही मानिसहरू किरियत अर्बा र त्यसका बस्तीहरू, दिबोन र त्यसका बस्तीहरू, यकबसेल र त्यसका गाउँहरू, यसुवा, मोलादा, बेथपालेत, हसर सुवाल, बेरसेबा र त्यसका बस्तीहरू, सिक्लग, मकोना र त्यसका बस्तीहरू, एनरिमोन, सोरा, यर्मुत, जानोह, अद्दुलाम र त्यसका बस्तीहरू, लाकिस र त्यसका खेतहरू र आजेका र त्यसका बस्तीहरूमा बस्थे। यसरी तिनीहरूले बेरसेबादेखि हिन्नोमको बेसीसम्मको देश ओगटे। बेन्यामिनका गेबाबाटका सन्तानहरू चाहिँ मिकमास, अय्या, बेथेल र त्यसका बस्तीहरू, अनातोत, नोब र हनानिया, हासोर, रामा, गित्तैम, हादिद, सबोइम, नबलत, लोद, ओनो र कारीगरहरूको बेसीमा बसे। यहुदामा भएका लेवीहरूका कुनै कुनै भाग चाहिँ बेन्यामिनमा बसोबास गरे। नहम्या अध्याय 12। पुजारीहरू र लेवीहरू। साल्तियलका छोरा यरुबाबेल र येशुवासँग फर्किआएका पुजारीहरू र लेवीहरू यिनै हुन्। सरयाह, यर्मिया, एजरा,
अमरियाह, मल्लुक, हत्तुस, सकन्याह, रेहुम, मरेमोत, इद्दो, गिन्नतोन, अबिया, मियामिन, मदाहा, बिल्गा, समयाह, योयारीब, यदयाह, सल्लु, अमोक, हिल्किया र यदयाह। यशुवाको पालोमा पुजारीका अगुवाहरू र तिनीहरूका सहयोगीहरू यिनै थिए। लेवीहरू यशुवा, बिन्नुई, कादमियल, सरेबियाह, यहुदा र मत्तनिया आफ्ना सहयोगीहरूसँग धन्यवादी भजनहरूका जिम्मावाल थिए। तिनका सहयोगीहरू बकबुक्या र उन्नी चाहिँ सेवाहरूमा तिनीहरूका सामुन्ने बस्थे। यशुवा योयाकिमका पिता थिए। योयाकिम एलियासिबका पिता थिए। एलियासिब योयादाका पिता थिए। योयादा जोनाथनका पिता थिए र जोनाथन यद्दुअका पिता थिए। योयाकिमको पालोमा यी पुजारीहरू आफ्ना परिवारका मुखिया थिए। सरयाहको परिवारका मरयाह, यर्मियाका हननिया, एज्राका मसुल्लाम, अमरियाका यहोहानान, मल्लुकका जोनाथन, सकन्याका योसेफ, हारिमका अदना, मरेमोतका हल्कै, इद्दोका जकरिया, गिन्नतोनका मसुल्लाम, अबियाका जिक्री, मिन्यामिन र मदाहाका पिल्तै, बिल्गाका समूह, समयाका यहोनातान, योयारीबका मत्तनै, यदयाहका उज्जी, सल्लुका कल्लै, अमोकका एबेर, हिल्कियाका हसब्याह, यदयाहका नतनेल। एलियासिब, योयादा, योहानान र यद्दुआका पालाका लेवीहरूका परिवारहरूका तथा पुजारीका मुखियाहरूका नाउँ फारसी राजा दाराको शासनकालमा लेखिएका थिए। लेवी परिवारका मुखियाहरूका नाउँ चाहिँ एलियासिबका छोरा योहानानको पालासम्मै इतिहासको पुस्तकमा लेखिएका थिए। लेवीहरूका अगुवाहरू हसब्याह, सरेबियाह, कादमियलका छोरा यशुवा र तिनीहरूका सहयोगीहरू जो तिनीहरूका सामुन्ने खडा हुन्थे र आफ्नो पालोमा परमेश्वरका मानिस दाउदले तोके अनुसार पालै पालो स्तुति गर्ने र धन्यवाद चढाउने गर्थे। मत्तनियाह, बकबुक्याह, ओबादिया, मसुल्लाम, तल्मोन र अकुब चाहिँ मूल ढोकाका भण्डार कोठाहरूमा रक्षा दिने द्वारपालहरू थिए। यशुवाका छोरा योसादकका नाति योयाकिमको पालोमा र राज्यपाल नहेम्या र पुजारी शास्त्री एज्राका पालामा तिनीहरूले सेवा गरेका थिए। यरुसलेमका पर्खालको समर्पण। यरुसलेमका पर्खालको समर्पण गर्दा यरुसलेममा रमाहट गरेर धन्यवादका भजन गाउँदै झ्याली, सारङ्गी र वीणाका साथमा समर्पणको उत्सव बनाउन तिनीहरूले लेवीहरूलाई आफू बसेका सबै निवास स्थानहरूबाट खोजेर ल्याए। गवैयाहरू यरुसलेमको चारैतिरका ठाउँहरूबाट अर्थात् नतोपातीहरूका गाउँहरूबाट, बेथ गिलगालबाट अनि गेबा र अजमावेतका इलाकाहरूबाट ल्याइएका थिए, किनभने ती गवैयाहरूले यरुसलेमका चारैतिर आफ्ना निम्ति गाउँहरू बनाएका थिए। पुजारीहरू र लेवीहरूले विधि अनुसार आफूलाई पवित्र गरे। त्यसपछि तिनीहरूले मानिसहरू, मूल ढोकाहरू र पर्खाललाई शुद्ध पारे। तब मैले यहुदाका अगुवाहरूलाई शहरको पर्खालमाथि जान लाए, साथै धन्यवाद दिन 2 ठूला स्तुति गाउनेहरूका दल नियुक्त गरे। एक दल दाहिनेतिर पर्खालमा फोहर ढोकासम्म जानु पर्थ्यो। त्यस दलको पछि पछि होशयाह र यहुदाका आधा अगुवाहरूका साथमा अजरियाह, एज्रा, मसुल्लाम, यहुदा, बेन्यामिन, समयाह र यर्मिया लागे। तुरहीको साथमा कतिजना पुजारीहरू र जकरिया जो जोनाथनका छोरा, जो समयाका छोरा, जो मत्तनियाका छोरा, जो मिकायका छोरा, जो जक्कुरका छोरा, जो आसबका छोरा थिए र तिनका सहयोगीहरू समयाह, अजरेल, मिल्लै, गिल्लै, माई, नतनेल, यहुदा र हनानी परमेश्वरका जन दाउदले तोकेका बाजाहरूका साथमा थिए। शास्त्री एज्रा चाहिँ जुलुसका अगुवा थिए। तिनीहरू फुहारा ढोकाबाट भएर दाउदको सहरका सिँढीहरूबाट सोझै पर्खालमा उकालो चढ्ने बाटो भएर दाउदको घर नागेर पूर्वतिर भएको पानी ढोकासम्म गए। भजन गाउँदै हिँड्ने दोस्रो दल चाहिँ देब्रेतिर लाग्यो। तिनीहरूका पछि पछि मानिसको आधा भागसँग म हिँडे। यो दल पर्खाल माथि माथि भट्टीको बुर्जा भएर चौडा पर्खालसम्म र एफ्राइमको ढोका, यसना ढोका, माछा ढोका, हननेलको बुर्जा र 100को बुर्जादेखि भेडा ढोकासम्म गएपछि तिनीहरू गारदको ढोकामा अडिए।
ती दुई भजन गाउने दल परमप्रभुको भवनमा आफ्नै स्थानमा बसे। म पनि अधिकृतहरूको आधा दलसँग बसे। यसै गरी पुजारीहरू एलियाकिम, मासेयह, मिन्यामिन, मिकाया, एलियोएनै, जकरिया र हननिया तुरहीका साथमा थिए र मासेयह, समयह, एलजार, उज्जी, यहोहानन, मल्कियाह, एलाम र एसेर पनि थिए। हिजरहियाको निर्देशनमा गवैयाहरूले गाए र त्यस दिन तिनीहरूले आनन्द गरेर ठूला बलिदानहरू चढाए, किनकि परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाहट गर्ने अवसर दिनुभएको थियो। स्त्रीहरू र बालबालिकाहरूले पनि आनन्द मनाए। यरुसलमको आनन्द उत्सव टाढा टाढासम्म पनि सुनियो। पुजारी र लेवीहरूको बन्दोबस्त। त्यसबेला भेटीहरू, अगौटे फलहरू र दशांशका निम्ति भण्डारको जिम्मा लिन र शहरहरूका वरिपरि बस्तीहरूबाट पुजारीहरू र लेवीहरूका निम्ति व्यवस्थाले तोके बमोजिम हिस्सा बटुल्न मानिसहरू नियुक्त गरिए, किनभने पुजारीहरू र लेवीहरूको सेवाबाट सबै यहुदा साह्रै प्रसन्न थिए। दाउद र तिनका छोरा सोलोमनले दिएका नियम अनुसार आफ्ना परमेश्वरको सेवा र शुद्धिको सेवा तिनीहरूले गरे र यसै गरी गवैयाहरू र द्वारपालहरूले पनि सेवा गरे, किनकि उहिले नै दाउद र आसाफको पालोमा गवैयाहरू परमेश्वरको प्रशंसा र धन्यवादका भजनका निम्ति निर्देशकहरू भएका थिए। यसैले यरुबाबेल र नहेम्याका पालामा गवैयाहरू र द्वारपालहरूलाई सबै इजरायलले प्रतिदिनको चाहिएको भाग दिन्थे। तिनीहरूले अरू लेवीहरूका भाग पनि छुट्याएर राख्थे अनि लेवीहरूले चाहिँ हारूनका सन्तानको भाग छुट्याएर राख्थे। नहेम्या अध्याय 13। नहेम्याको अन्तिम सुधार। त्यस दिन जनताको सामुन्ने मोसाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेटाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन, किनभने उनीहरू रोटी र पानी लिएर इजरायलीहरूसित भेट गर्न आएनन्, तर तिनीहरूलाई शराब दिन बालमलाई ज्यालामा बोलाएका थिए। तापनि हाम्रा परमेश्वरले त्यस शराबलाई आशिषमा परिवर्तन गरिदिनु भएको थियो। मानिसहरूले त्यो व्यवस्था सुनेर सबै पराई वंशका सन्तानलाई इजरायलबाट अलग गराए। यो हुनुभन्दा पहिले नै पुजारी एलियासिब हाम्रा परमेश्वरका भवनको भण्डारका अधिकारी नियुक्त भएका थिए। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तिनले उनलाई पहिले अन्न बलि, धूपहरू, मन्दिरका भाँडाहरू अनि लेवीहरू, गवैयाहरू र द्वारपालहरूका निम्ति तोकिएका अन्नको 10औं अंश, नयाँ दाखमद र तेल तथा पुजारीहरूका निम्ति दान राख्ने एउटा ठूलो कोठा दिएका थिए। तर यी सबै भइरहेको बेला म चाहिँ यरुसलममा थिइन, किनभने बेबिलोनका राजा अर्थशास्त्रको 32औं वर्षमा म राजा कहाँ फर्केको थिएँ। केही समयपछि यरुसलममा फर्किजानलाई मैले उहाँको अनुमति मागे र यरुसलममा फर्के। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनका चोकहरूमा एउटा कोठा दिएर एलियासिबले गरेको खराब कुरो मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भएँ। मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिएँ। ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुको भवनका भाँडाहरू, अन्न बलि र धूपहरू समेत तिनमा फेरि राख्न मैले आदेश दिएँ। लेवीहरूले आफ्ना भागहरू पाएका रहेछन् भन्ने कुरा पनि मैले थाहा पाएँ। यसैले मन्दिरका सेवाको जिम्मा लिने लेवीहरू र गवैयाहरू सबै आफ्ना गाउँहरूमा फर्केछन् भन्ने पनि मैले सुने। यसै कारण मैले अधिकारीहरूलाई हप्काएर प्रश्न गरेँ, परमेश्वरका भवनको किन अवहेला नभएको छ? अनि मैले ती मानिसहरूलाई बोलाएर फेरि तिनीहरूकै स्थानमा नियुक्त गरे। त्यसपछि सबै यहुदाले अन्नका आफ्ना 10औं अंश, नयाँ दाखमद र तेल भण्डारमा ल्याए। मैले पुजारी सेलेमियाह, शास्त्री सादोक र पदयाह नाउँ गरेका एकजना लेवीलाई भण्डारका जिम्मावाल नियुक्त गरे र जक्कुरका छोरा मतन्याका नाति हाननलाई तिनीहरूका सहायक नियुक्त गरे, किनभने तिनीहरू विश्वासी मानिसहरू गनिएका थिए। तिनीहरूको काम चाहिँ आफ्ना दाजुभाइहरूका भाग वितरण गर्नु थियो। हे परमेश्वर, यसको निम्ति मेरो सम्झना राख्नुहोस् र मैले भक्ति साथ मेरा परमेश्वरका भवनको र त्यसको सेवाको निम्ति गरेको काम नमेटाइदिनुहोस्। त्यसबेला यहुदामा मानिसहरूले सबाथमा कोल पेलिरहेका र खेतको अन्न जम्मा गरेर दाखमद, दाख, नेभारा र सबै किसिमका भारी गधामा राख्दै गरेका मैले देखेँ। उनीहरूले यी सबै थोक सबाथमा यरुसलममा ल्याउने गर्थे। त्यसैले त्यस दिनमा खानेकुरा बेचेको विरोधमा मैले तिनीहरूलाई चेतावनी दिएँ।
यरुशलेममा बसोबास गर्ने टुरोसका मानिसहरूले पनि माछा र अरू सबै किसिमका व्यापारका मालहरू ल्याएर सबाथमा यहुदाका मानिसहरूलाई यरुशलेममा बेच्दा रहेछन्। यहुदाका भारदारहरूलाई हप्काएर मैले भने, यस्तो दुष्ट चाल चलेर तिमीहरूले सबाथलाई अपवित्र गर्नुको अर्थ के हो? के तिमीहरूका पुर्खाहरूले पनि ठिक यस्तै काम गरेका हुनाले हाम्रा परमेश्वरले हामी र यस शहरमाथि यो विपत्ति ल्याउनु भएको होइन र? अब तिमीहरूले सबाथलाई अपवित्र पारेर झन परमप्रभुको क्रोध जगाउँदैछौ। सबाथका तयारीको निम्ति यरुशलेमका मूल ढोकाहरूमा साँझको छाया परेपछि प्रवेशद्वारहरू थुन्नु र सबाथ नसिद्धिन्जेल नखोल्नु भनी मैले आज्ञा गरे। सबाथमा कुनै पनि भारी भित्र लान नपाओस् भनेर मेरा कोही मानिसहरूलाई मूल ढोकाको जिम्मामा नियुक्त गरे। एक दुई पल्ट व्यापारीहरू र सबै किसिमका सामान ल्याउने पैकारीहरूले यरुशलेमको बाहिर रात बिताए। तर मैले तिनीहरूलाई यसो भनेर चेतावनी दिए, तिमीहरू किन शहरको पर्खालकै सामुन्ने रात बिताउँछौ? यदि तिमीहरूले फेरि यसो गर्यो भने म तिमीहरूको विरुद्धमा कडा कारवाही गर्नेछु। त्यसपछि तिनीहरू फेरि कहिल्यै सबाथमा आएनन्। अनि सबाथ दिन पवित्र राख्न भनी मैले ती लेवीहरूलाई तिनीहरूले आफूलाई शुद्ध गरी मूल ढोकामा पहरा दिनु भन्ने आज्ञा गरे। हे मेरा परमेश्वर, यो पनि मेरो निम्ति सम्झना रहोस् र तपाईको महान प्रेममा आफ्नो कृपा म माथि रहोस्। त्यस बेला पनि कुनै कुनै यहुदाका मानिसहरूले अस्दोद, अम्मोन र मोआबका स्त्रीहरूलाई विवाह गरेका मैले भेट्टाएँ। तिनीहरूका बालकहरूमध्ये आधा अस्दोदी भाषा बोल्थे अथवा अरू मानिसहरूको भाषा बोल्थे र तिनीहरू यहुदाको भाषा बोल्न जान्दैनथे। मैले तिनीहरूलाई हप्काएँ र शराब दिएँ। मैले कुनै कुनै मानिसहरूलाई पिटेँ र जगल्ट्याएँ। मैले यसो भनेर परमेश्वरको नाउँमा तिनीहरूलाई शपथ खान लाएँ, तिमीहरू आफ्ना छोरीहरू उनीहरूका छोराहरूसित विवाह गरिदिने छैनौ अथवा उनीहरूका कुनै पनि छोरीहरू तिम्रा छोराहरूसित वा तिमीहरू आफै विवाह गर्ने छैनौ। के यस्तै स्त्रीहरूको कारण इजरायलका राजा सोलोमनले पाप गरेका थिएनन्? समस्त जातिहरूमा तिनी जस्तै अरू कुनै राजा थिएनन्। तिनलाई आफ्ना परमेश्वरले प्रेम गर्नुभएको थियो र परमेश्वरले तिनलाई सम्पूर्ण इजरायलमाथि राजा तुल्याउनु भएको थियो। तापनि विदेशी स्त्रीहरूले नै तिनलाई पाप गर्न लाए। अहिले पनि हामीहरूले यो सुन्नु पर्छ कि तिमीहरूले पनि विदेशी स्त्रीहरूलाई विवाह गरी यो घोर अपराध गरेर हाम्रा परमेश्वरसितको विश्वास तिमीहरू तोड्दैछौ। प्रधान पुजारी एलियासिबका छोरा योयादाको एकजना छोराले होरोनी सनबलतकी एउटी छोरीलाई विवाह गरेको रहेछ। यसै कारण मैले त्यसलाई मेरो सामुबाट निकालिदिए। हे परमेश्वर, तिनीहरूले पुजारी पदलाई र पुजारीगिरी र लेवीहरूको करारलाई अपवित्र गरेकामा तिनीहरूको सम्झना रहोस्। यसरी मैले पुजारीहरू र लेवीहरूलाई हरेक विदेशी कुराबाट शुद्ध गरे र तिनीहरूलाई आआफ्नो काममा नियुक्त गरे। ठहरिएको समयमा दाउराको दान ल्याउने र अगौटे फलको निम्ति पनि मैले व्यवस्था मिलाइदिए। हे परमेश्वर, तपाईको निगाहमा मेरो सम्झना रहोस्।